तथा पार्टीका सचिव कमरेड विभेदको विरुद्ध सुशासनको पक्षमा जनताको मुक्तिकामी आन्दोलनको नेतृत्व गर्ने पार्टी हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले सप्तरी जिल्लाको यो 10औं अधिवेशनको खुला सत्रका अध्यक्ष, सप्तरी जिल्ला पार्टी कमिटीका अध्यक्ष, संविधान सभाका सदस्य कमरेड ताराकान्त चौधरी, यो खुला सत्रका प्रमुख अतिथि, नेपाली जनताका आशा र भरोसाका केन्द्र, हाम्रो गौरवशाली पार्टी विचार र सिद्धान्तमा अति प्रखर नेता, पार्टीका श्रद्धेय उपाध्यक्ष, पूर्व गृह मन्त्री कमरेड राम बहादुर थापा बादल, ड्यास आसिन, पार्टीका पोलिट ब्युरोका सदस्य तथा सप्तरी जिल्लाका अभिभावक, सप्तरी जिल्लाका इन्चार्ज, राष्ट्रिय सभा संसदीय दलका पूर्व नेता कमरेड सुमन दास प्याकुरेल, मध्य प्रदेश सरकारका गृह, संचार तथा कानून मन्त्री, पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड राजकुमार लेखी, ड्यासमा विराजमान केन्द्रीय कमिटीका सम्पूर्ण सहयोगदा साथीहरू, मञ्च आसीन पार्टीका विभिन्न तह र कमिटीमा रहनुभएका सम्पूर्ण अतिथि कमरेडहरू, नेकपा एमालेको सप्तरी जिल्लाको यो 10औं अधिवेशनको खुला सत्रमा यो सभालाई सफल बनाउन यहाँ उपस्थित हुनुभएका पार्टीका सम्पूर्ण बिना वर्दीका सिपाही साथीहरूमा पार्टी केन्द्रीय कमिटीको तर्फबाट, मध्य प्रदेश सरकारको तर्फबाट जुझारु संग्रामी लाल अभिवादन गर्न चाहन्छु, स्वीकार गर्नुहोला। आदरणीय कमरेडहरू, जब हामी आफ्नो कमिटीको अधिवेशन सम्मेलन गर्ने बेला आउँछ, नेकपा एमालेको कमिटीको लागि, नेकपा एमालेको साथीहरूको लागि, नेकपा एमालेका सदस्य तथा कार्यकर्ता साथीहरूको लागि त्यो उत्सवको समय हुने गरेको छ। आज सप्तरी पार्टीको यो 10औं जिल्ला अधिवेशन नेकपा एमालेको यो सप्तरी जिल्लामा अब हामी आउने निर्वाचनमा कस्तो खालको नेतृत्व बनाउने, आउने 84 सालको आम निर्वाचनमा यो सप्तरी जिल्लाको 4वटै प्रतिनिधि सभाको निर्वाचन क्षेत्र, 8वटा प्रदेश सभाको निर्वाचन क्षेत्र, स्थानीय तह र वडाहरूमा हाम्रो आफ्नो उम्मेदवार कस्तो हुने, हामी आफ्नो उम्मेदवारको छनौट गर्ने विधि कस्तो बनाउने, यो सम्पूर्ण विधिहरूको अनुगमन गर्नको निम्ति, यो सम्पूर्ण विधि र क्राइटेरियाहरू बनाउनको निम्ति यो जिल्ला अधिवेशनबाट सफल नेतृत्व छानिन जरुरी छ, अनुभवी नेतृत्व छानिन जरुरी छ, निर्वाचित गराउने सोच र सिद्धान्त केन्द्रित नेतृत्व छानिन जरुरी छ। त्यसो भएको कारणले गर्दा पार्टी केन्द्रीय कमिटी र मध्य प्रदेश सरकारको तर्फबाट यो 10औं जिल्ला अधिवेशनले अनुभवी, सफल र नेकपा एमालेको शहीदको रातो रगतले रङ्गिएको यो झण्डालाई फहराउने खालको नेतृत्व निर्वाचित होस् भन्ने शुभकामना दिन चाहन्छु। सँगसँगै केही विषयहरू तपाईहरुको बीचमा राख्न चाहन्छु। आज नेपालको राजनीतिमा नेकपा एमालेको प्रभाव, आज नेपाली राजनीतिमा, नेपाली राजनीतिको केन्द्रमा नेकपा एमालेको उपस्थिति यो हामीले बुझ्न जरुरी छ। राष्ट्रिय राजनीतिमा नेकपा एमालेले खेलेको भूमिका आज राष्ट्रिय राजनीतिलाई आफ्नो केन्द्रमा राखेर, आफ्नो पहुँचमा राखेर, आफ्नो नियन्त्रणमा राखेर अन्तर्राष्ट्रिय राजनीतिलाई पनि तपाईको आफ्नै छलफलको वरिपरि केन्द्रित गर्ने कुनै पार्टी छ भने हाम्रै पार्टी नेकपा एमाले हो। त्यसो भएको कारणले गर्दा नेकपा एमालेको नेतृत्वको निम्ति, नेकपा एमालेको कार्यकर्ताको निम्ति, नेकपा एमालेको संगठन विस्तार गर्ने सम्पूर्ण पार्टी बिना पर्देका सिपाही साथीहरूको निम्ति हाम्रो यो विषय हेक्काको विषय बन्नुपर्छ। विगत केही समय अगाडि नेपालको राजनीतिमा मुख्य शक्तिहरूलाई किनारा लाएर, मुख्य शक्तिहरूलाई नेतृत्वबाट पन्छ्याएर एउटा तपाईको चाहिँ नि
जनताको माइन्डेट प्राप्त नगरेको राजनीतिक दल सरकारको नेतृत्व गरिरहेको विषय हाम्रो अगाडि सर्वविदितै छ। नेकपा एमालेका श्रद्धेय अध्यक्ष अहिलेको देशको सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवाले यो चीजलाई छलफल गर्नुभयो कि यो देशमा अस्थिरताको प्रतीक, यो देशमा निरन्तर अस्थायी सरकारको प्रतीक पार्टीलाई पहिचान गरौं र स्थायी सरकार दिने र यो देशको सम्पूर्ण बागडोर प्रमुख राजनीतिक दलको काँधमा ल्याउने खालको परिस्थिति सिर्जना भयो र हामी नेपाली कांग्रेसको सहयोगमा केन्द्रमा हामी हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष, एसियाको सर्वशक्तिशाली नेता, पार्टीका आदरणीय अध्यक्ष, श्रद्धेय अध्यक्ष, देशको सम्मान्य प्रधानमन्त्रीलाई हामी त्यसको उपजको रूपमा हामीले पायौं। यहाँहरु सबैलाई थाहा छ यो देशमा अस्थिरताको प्रतीकको रूपमा रहेको सरकारलाई, अस्थिरताको प्रतीकको रूपमा रहेको सुशासनलाई अन्त्य गर्ने स्थायी सरकारको परिकल्पना गर्ने हाम्रो पार्टी नेकपा एमाले र नेपाली कांग्रेसको सहयोगमा अहिले निर्माण भएको सरकारलाई धन्यवाद दिनुपर्छ। नेपाली जनतामा केही समय अगाडिदेखि निराशा छाएको थियो र देशको अर्थतन्त्र, अर्थव्यवस्था ओह्रालोतिर लागेको थियो। जब जब देशमा नेतृत्वको संकट पर्छ, जब जब देशमा आर्थिक उन्नतिको संकट पर्छ, तब तब देशमा राष्ट्रिय शक्ति नेकपा एमालेको आवश्यकता महसुस हुन्छ। यो देशको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेस, नेपाली कांग्रेसको सभापतिले हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीलाई उहाँकै निवासमा आएर भन्नुभयो कि अब नेकपा एमाले, अब नेपाली कांग्रेस जस्तो पार्टी हातमा हात राखेर देश बन्दैन। एक अर्काको पछाडि हामी दुश्मनको तरिकाले लडाई गरेर यो मुलुक बन्दैन। नेपाली कांग्रेस र नेकपा एमाले विकास निर्माणको अभियानमा, सुशासनको अभियानमा, सुशासनको बाटोमा एकै ठाउँ उभिनुपर्छ र त्यसको उपजको रूपमा आज नेपाली कांग्रेसको सहयोगमा केन्द्रमा नेकपा एमालेको सरकार छ, नेकपा एमालेको नेतृत्वमा सरकार छ। म तपाईहरुलाई सत्य चीज पस्किन चाहन्छु। जुन दिनदेखि नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो, यो देशको श्रद्धेय नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो, नेपाली जनतामा आशाको केन्द्र पलायो, आशाको दियो बल्न सुरु भयो। म निवेदन गर्न चाहन्छु, देशको आज अर्थतन्त्र कम दिनमा आज अस्तिको मात्रै न्यूज अनुसार 1.5 खर्ब रुपियाँ बराबरको राजस्व उठी भएको सूचना तपाईहरुलाई जानकारी गराउन चाहन्छु। भनाइको तात्पर्य के हो? देशमा अस्ति भर्खरै देशको प्रतिनिधित्व गरेर तपाईको चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो अध्यक्ष केही दिन अगाडि मात्रै विदेश भ्रमणमा हुनुहुन्थ्यो। बिमस्टेक सम्मेलनको प्रतिनिधित्व गर्नुभयो राष्ट्रको नेतृत्व गरेर। त्यहाँबाट फर्किसकेपछि केही निराशावादी समाचार सम्प्रेषण गर्ने ती शक्तिलाई जबरदस्त झापर लाग्यो। भारतको भ्रमण, अन्य महत्वपूर्ण राष्ट्रहरूको भ्रमणको विषयमा आज जुन खालको सन्देश, आज जुन खालको समाचारको सम्प्रेषण भएको छ, यसबाट पृथकतावादी शक्ति कमजोर भएको र तिनीहरूको अनुहारमा झापर लागेको सत्य तपाईहरुको बीचमा अगाडि छ। त्यसो भएर कारणले गर्दा हामीले हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व यो देशमा स्थापित भइसकेपछि 7वटै प्रदेशमा कतै नेकपा एमालेको नेतृत्व त कतै नेकपा एमाले गठबन्धनको सरकारको महत्वपूर्ण हिस्सा भएर आज 7वटै प्रदेशमा हामी सम्मिलित सरकार छ। म निवेदन गर्न चाहन्छु, भन्न त भन्छ तर आज 7वटै प्रदेशको विकासको गति, आज 7वटै प्रदेशमा सुशासनको गति आज तपाईले मूल्याङ्कन गर्नुभयो भने त्यसको गति बढेको तपाईहरुलाई सूचना दिन चाहन्छु। हामी यो मधेसको पेरिफेरीमा, यो मधेसको धरतीमा मधेस सरकारको बारेमा र हाम्रो बारेमा केही चीज तपाईहरुको बीचमा राख्न जरुरी ठानेको छु। निवेदन गर्न चाहन्छु, आज नेकपा एमालेको यो पोजिसन देखेर, नेकपा एमालेको बढ्दो जनमतलाई देखेर आज विपक्षीहरू
टिल मिलाएको विपक्षीहरू आत्तिएको देखिरहेको छु। तपाईँ सम्झिनुहोस्, म पार्टीका श्रद्धेय उपाध्यक्ष, कार्यक्रमको प्रमुख अतिथि शहीद ड्यास आसिन अतिथि, यो कार्यक्रमको सफलताको निम्ति यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण कमेन्टहरूको अगाडि केही नमुना, केही तथ्य अगाडि सार्न चाहन्छु। यो देशमा आम निर्वाचन सम्पन्न भइसकेपछि प्रतिनिधि सभाको उपनिर्वाचन भयो। प्रतिनिधि सभाको उपनिर्वाचन इलाममा तपाईलाई जानकारी छ। इलाममा कोशीमा नेकपा एमालेको सरकार थियो। नेकपा एमालेको सरकारले कोशीमा प्रदेशको नामाकरण गर्यो। नामाकरणको विरुद्धमा त्यहाँका पृथकतावादी, त्यहाँका जातीयवादी संगठनहरूले नेकपा एमालेको विरुद्धमा, त्यहाँका सरकारका विरुद्धमा तपाईको मोर्चा रूपी तपाईको चाहिने आन्दोलनको शङ्खघोष गर्नुभयो। तर त्यो प्रदेशमा इलामको मुटुमा भएको निर्वाचनमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड सुभाष नेमाङको मृत्यु भइसकेपछि त्यहाँको निर्वाचनमा हामीले प्रमाणित गर्यौं कि नेकपा एमाले राष्ट्रिय पार्टी हो, राष्ट्रिय मुद्दा बोक्ने पार्टी हो, जनताको मुक्तिकामी आन्दोलनको नेतृत्व गर्ने पार्टी हो, विवेकको विरुद्ध आन्दोलन गर्ने अग्रमुखमा रहने पार्टी हो। र त्यो परिणामले हामीले के देखायौं, हामीले के पायौं? नेकपा एमालेको उम्मेदवार कमरेड सुहाङ नेमाङ पहिलाको मतभन्दा हजारौं मतको अन्तरले चुनाव जित्नुभयो। नेकपा एमालेको उम्मेदवारले बोक्ने झण्डा सूर्य चिन्ह अंकित झण्डा फहरायो। त्यति मात्र होइन कमरेडहरू, बझाङमा प्रदेश सभाको एउटा सिटमा उपनिर्वाचन सम्पन्न भयो। तपाईहरुको बीचमै त्यो परिणाम छँदैछ। त्यहाँ पनि नेकपा एमालेकै उम्मेदवार, सूर्य चिन्ह अंकितै उम्मेदवार, हाम्रो शहीदको रगतले रंगिएको यो रातो झण्डा बोक्ने उम्मेदवार नै विजयी भयो। म तपाईलाई जानकारी गराउन चाहन्छु, अहिले स्थानीय तहको उपनिर्वाचन भयो। म मधेसको जनमतको बारेमा मात्रै तपाईहरुले प्रश्नाउन चाहन्छु। 7 ठाउँमा उपनिर्वाचन भयो। नेकपा एमालेले महोत्तरीमा निर्वाचन पनि जित्यो। त्यति मात्र होइन, हामी यो मधेसमा 7 वटा वडामा सम्पन्न भएको निर्वाचनमा नेकपा एमाले पार्टीले 37% मत वृद्धि गरेको तपाईहरुलाई सूचना सम्प्रेषण गर्न चाहन्छु। के यो नेकपा एमालेको उपलब्धि होइन? त्यति मात्र होइन, यो मधेसको धरतीबाट म बोल्न चाहन्छु, नयाँ जन्म, नयाँ युवा र विद्यार्थीहरूको निर्वाचन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, यो मधेसमा पहिला हामी 3 वटा स्वतन्त्र विद्यार्थी निर्वाचनमा हामीले चुनाव हासिल गरेका थियौं। तर अहिले 12 मा 5 वटा स्वतन्त्र विद्यार्थी युनियन, नेकपा एमालेको लोकप्रिय विद्यार्थी संगठन अनेरा सोब्युले चुनाव जितेको परिणाम तपाईहरुको बीचमा सार्वजनिक गर्न चाहन्छु। त्यति मात्र होइन कमेडहरू, यहाँ पत्रकार महासंघको निर्वाचन भयो। आज केन्द्रमा पनि पत्रकार महासंघमा नेकपा एमालेको लोकप्रिय जनसंगठन प्रेस चौतारीको उम्मेदवार अध्यक्षदेखि लिएर विभिन्न पदमा निर्वाचित भएको सूचना सम्प्रेषण गर्न चाहन्छु। त्यति मात्र होइन, मधेसमा पनि श्याम बन्जारा पत्रकार महासंघमा अध्यक्ष जिती। नेकपा एमालेको लोकप्रिय जनसंगठन प्रेस चौतारी नै यो मधेसमा पहिलो तपाईको चाहिने पत्रकार संगठन, पत्रकारहरूको छाता संगठनको रूपमा स्थापित भयो। त्यति मात्र होइन, हिजो मात्र सम्पन्न भएको वकिलहरूको निर्वाचन, बार एसोसिएसनको निर्वाचनमा 20 वर्षपछि हामी उपाध्यक्ष, महासचिव सहित 14 वटा सिटमा जितेर नेकपा एमाले आउने 84 सालको निर्वाचनमा आफ्नो जनमतलाई निरन्तर अगाडि बढाउँदै यो देशको निर्णायक शक्ति बन्ने बाटोको अग्रपंक्तिमा नेकपा एमाले छ। त्यसो भएका कारणले गर्दा तपाई हामीले गर्व गर्ने कि नगर्ने, तपाई हामीले छाती तपाईको फुलाएर नेकपा एमालेको कार्यकर्ता हुँ। यो मधेसमा पनि जनमतको बढाइको हाम्रो अभिमत, हाम्रो नेपाली जनताको जनमत, मधेसी जनताको जनमत नेकपा एमालेतिर आकर्षण हुनुको त्यसै कारण छैन। सम्झना गर्नुहोस्, नेकपा एमाले केन्द्रमा सरकार हुँदा हामीले यो मधेसमा पहिलोचोटि गरिब
निमुखा दलित अल्पसंख्यकहरूको लागि घर बनाइदिने कार्यक्रम, लोकप्रिय कार्यक्रम ल्याएका थियौं। त्यो जनता आवास कार्यक्रम यो कसैले नेतृत्व गरे होइन, यो नेकपा एमालेको सरकारले नेतृत्व गरेको लोकप्रिय कार्यक्रम हो। त्यति मात्र होइन, हामी यो मधेसको भूमिलाई मात्रै सिंचित गर्यौं भने, मधेसको कृषि योग्य भूमिलाई मात्रै हामीले सिंचाइ गर्यौं भने, हामी आफ्नो अन्न उब्जाउन सफल भयौं भने बाँकी 6 वटा प्रदेशलाई पाल्ने शक्ति, सामर्थ्य यो मधेस प्रदेशले मात्र छ। यसको उपहारको निम्ति, यसको नमुनाको निम्ति पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली केन्द्रमा सरकारको नेतृत्व गर्दा, उहाँ प्रधानमन्त्री हुँदा तपाईहरुलाई थाहा छँदैछ, नेपालको पहाडमा बग्ने पानी, नदीको पानी सुनकोशी मरिन डाइभर्सनको रूपमा मधेसको लाखौं बिघा जमिनलाई सिंचित गर्ने कार्यक्रमको योजनाको शिलान्यास अरु कसैको पालामा होइन, नेकपा एमालेको पालामा भएको जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, यो मधेसको 8वटा जिल्लाको सदरमुकामबाट काठमाडौँ जानको निम्ति निजगढदेखि काठमाडौँसम्मको फास्ट ट्र्याक शिलान्यास र त्यसको अन्तिम चरणको काम पनि नेकपा एमालेको सरकारको पालामा सुरुवात भएको र सम्पन्न पनि यही नेकपा एमालेको सरकारको पालामा हुने चीज तपाईलाई जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, यो मधेसको यो तराईको लाइफ लाइन मान्ने सडक जो 20 वर्षदेखि 2 दशकदेखि अल्पत्र अवस्थामा थियो, हुलाकी राजमार्ग हाम्रो पूर्ववक्ता कमरेड राजकुमार लेखीले बोल्नुभयो, यो मधेस प्रदेशको लाइफ लाइन मान्ने सडकको रूपमा हुलाकी राजमार्ग, हुलाकी सडकलाई लिएको थियो। यो देशमा थुप्रै प्रधानमन्त्री, थुप्रै भौतिक मन्त्री हुनुभयो, तर यो हुलाकी सडक बनेन। आज नेकपा एमालेको श्रद्धेय अध्यक्ष पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि सिंगै यो हुलाकी सडकको लागि 10 अर्ब रुपैयाँ पहिलोचोटिमा विनियोजन गरेर आज म तपाईको महोत्तरीबाट यो 70 आउँदाखेरि हुलाकी राजमार्गको बाटो भएर आएको थिएँ। त्यो बनाउने कामको नेतृत्व कमरेडहरु अरु कसैले होइन, नेकपा एमालेको नेतृत्वको सरकारले गर्यो। म निवेदन गर्न चाहन्छु, केही समय अगाडि म आफै यही जिल्लाको इन्चार्ज कमरेड सुमनराज पेकुरेलको गाडीमै चढेर मध्य पहाडी लोकमार्गको यात्रा गर्न गएको थिएँ। तपाईले सोध्नुभयो होला, अन्य पार्टीको नेतृत्वसँग सोध्नुहोस् कि नेकपा एमालेले मध्य पहाडी लोकमार्ग मदन भण्डारी लोकमार्गमा हामीले एउटा यात्रा शुभारम्भ गरेका थियौं। त्यो यात्रा सम्पन्न पनि गर्यौं, चिवा भन्ज्याङदेखि लिएर झुलाघाटसम्म, झुलाघाटदेखि चिवा भन्ज्याङसम्म। तपाईले सोध्नु पर्छ, नेकपा एमालेले आफ्नै नेतृत्वमा, आफै नेतृत्व गरिरहेको सरकारको पालामा मध्य पहाडी लोकमार्ग, मदन भण्डारी लोकमार्ग बनायो र त्यसको यात्रा गरेर यो विकास निर्माण नेकपा एमालेको नेतृत्वको सरकारले गरेको छ भन्ने चीजको सम्प्रेषण गर्यो। केही दिन अगाडि मैले सुनेको थिएँ, देखेको थिएँ, माओवादी केन्द्रका साथीहरू, नेताहरू हुलाकी राजमार्गमा आफ्नो अभियान सञ्चालन गर्नुभयो। मैले महोत्तरीको भूमिबाट बोलेको थिएँ, यो हुलाकी राजमार्ग नेकपा एमालेले बनायो। यो हुलाकी राजमार्ग नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री पहिलोचोटि प्रधानमन्त्री हुँदै 10 अर्ब रुपैयाँ विनियोजन गरेर पछि क्रमागत विनियोजन गर्दै आज हुलाकी राजमार्ग हाँस्दै गरेको अनुहार, हाँस्दै गरेको सडक आज हामीले हेर्यौं। त्यति मात्र होइन, हाम्रो यो मधेसको छातीमा टेकेर जाने पूर्व पश्चिम राजमार्ग 4 लाइनको सडकको रूपमा परिणत गर्ने विषय तपाईँ हामीले अगाडि छँदैछ। यताबाट जाँदाखेरि यो पूर्व पश्चिम राजमार्गको स्तर उन्नति गर्दै गरेको 4 लाइन बन्दै गरेको चीज तपाईहरुले हेर्नुभयो होला जस्तो लाग्छ। यो सबै चीजलाई देखेर हामीले हाम्रो जनमत बढेको, नेपालमा रहेको विपक्षी दलहरू तिलमिलाएको घटना तपाईहरुको सामु मैले राखे। त्यसो भएकाले गर्दा म विपक्षी दलहरूलाई पनि भन्न चाहन्छु, सत्तामा जाँदा एउटा कुरा, सत्ताबाट हटिसकेपछि अर्को कुरा नगरौं। नेकपा एमाले
नेपाली जनताको आशाको केन्द्र नेकपा एमाले कम्युनिस्ट आन्दोलनको अगुवा नेकपा एमाले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन कमजोर भएको बेला जनताको बहुदलीय जनवाद रूपी कार्यक्रम पार्टीको संस्थापक त्यो बेलाको तत्कालीन महासचिव कमरेड मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तबाट अगाडि चल्दछ। त्यसो भएकाले गर्दा जनताको बहुदलीय जनवाद रूपी कार्यक्रमलाई शिरोधार्य गरेर नेपालको अग्रगामी परिवर्तनको आन्दोलनमा अहम भूमिका खेल्ने यो मध्य प्रदेशमा पनि प्रतिनिधि सभामा पनि सबैभन्दा ठूलो पार्टी र मध्य प्रदेशमा पनि सबैभन्दा ठूलो पार्टी नेकपा एमाले आज मध्य प्रदेशको सरकारमा के गर्दैछ थोरै सूचना तपाईलाई दिन जरुरी छ। म यहाँ उपस्थित कमेडरलाई यहाँ उपस्थित अतिथि कमेडरलाई के आग्रह गर्न चाहन्छु त भन्दाखेरि केही दिन अगाडिदेखि नेकपा एमालेको नेतृत्व नेकपा एमालेको मन्त्रीहरूलाई निरन्तर आक्रमण हुने गरेको सूचना तपाईहरुले पाउनु भएको होला। म यो मञ्चबाट छाती ठोकेर भन्न चाहन्छु संघीयता आइसकेपछि विभिन्न पार्टीले विभिन्न मन्त्रालयको नेतृत्व गर्यो नेकपा एमाले यो मध्य प्रदेशमा पहिलो चोटी र सबभन्दा कम समयमा सरकारमा बस्यो। सबभन्दा कम समयमा सरकारमा बसिरहँदाखेरि मात्रै भौतिक पूर्वाधार विकास मन्त्रालयबाट यो मञ्चबाट गर्वले छाती ठोकेर भन्न चाहन्छु 7 वर्षको इतिहासमा मध्य प्रदेशको 64 वटा निर्वाचन क्षेत्रमा 15 करोडको दरले 64 वटा सडकको टेन्डर गर्ने मन्त्रालय नेकपा एमालेले नेतृत्व गरेको मन्त्रालय हो। त्यसो भएकाले गर्दा अहिले मात्रै यो 70 जिल्लामा 70 को न्यायप्रेमी जनतालाई खुसी गर्नको निम्ति मात्रै 2 अर्ब 50 करोड रुपैयाँ बराबरको टेन्डर ठेक्का अन्य कुनै मन्त्रालयबाट होइन म मुख्यमन्त्रीजीको जिल्लाबाट यो शंख घोष गर्न चाहन्छु। हामीले मुख्यमन्त्रीसँग कार्य सम्पादन सम्झौता करार सम्झौता हामीले गरेका थियौं त्यो अनुरूपमा नेकपा एमालेले नेतृत्व गर्ने मन्त्रालयहरू सबैभन्दा अगाडि रहेको कुरा जानकारी गराउन चाहन्छु। आज 8 वटा निर्वाचन क्षेत्र प्रदेश सभाको यो 70 मा 15 करोडको दरले 1 अर्ब 20 करोडको टेन्डर सम्पन्न भइसकेको छ। त्यो सम्झौताको चरणमा छ। मलाई लाग्छ वैशाखको पहिलो साता नयाँ वर्षको पहिलो सातामै यो सडकहरू कालोपत्रेको सुरुवात हुन्छ भन्ने चीजको सूचना तपाईहरुको बीचमा सम्प्रेषण गर्न चाहन्छु। त्यति मात्र होइन कमडी हामी यो 70 जिल्लाको 8 वटै निर्वाचन क्षेत्रमा प्रति निर्वाचन क्षेत्रमा 5 करोड रुपैयाँको पक्की पुल बन्ने गरी योजनाको टेन्डर आउने आर्थिक वर्षमा लाउने संकल्प गर्दै गरेको छु। हामी त्यसको काम यसै आर्थिक वर्षमा सम्पन्न गर्दै छौं भन्ने चीजको सूचना तपाईलाई दिन चाहन्छु। त्यति मात्र होइन हामी केन्द्रबाट नेकपा एमाले सरकारबाट बाहिरिसकेपछि नेपाली जनताको लोकप्रिय कार्यक्रम जनता आवासलाई हटाइयो। हामी मध्य प्रदेशमा जनताको बहुदलीय जनवादको प्रणेता तथा हाम्रो पार्टीको तत्कालीन महासचिव कमरेड मदन भण्डारीको नेतृत्वमा नाममा विपन्नसँग मदन भण्डारी आवास योजनाको कार्यक्रमको सुरुवात यसै आर्थिक वर्षमा 8 करोड रुपैयाँ विनियोजन गरेर गरिब दलित र सीमान्तकृत कमजोर वर्गका घरहरू बनाइदिने कार्यक्रमको बजेटमा सुरुवात पनि गरेको छु। त्यो कार्यक्रम सुरु पनि भइसकेको छ। हाम्रो सरकारको गृह सञ्चार तथा कानुन मन्त्री यहाँ ड्यासमा बस्नु भएको छ। उहाँकै निर्वाचन क्षेत्रमा पनि यो विपन्नसँग मदन भण्डारी आवास योजनाको कार्यक्रम मलाई लाग्छ अगाडि बढेको होला। त्यसो भएका कारणले गर्दा म यी सबै चीजहरूलाई तपाईहरुको बीचमा राख्दै नेकपा एमाले पार्टी नेकपा एमालेको नेतृत्वमाथि नेकपा एमालेको कार्यकर्तामाथि नेकपा एमालेको सिपाहीहरुमाथि के यति धेरै आक्रमण हुँदो रहेछ भन्दाखेरि यसको मुख्य कारण के रहेछ भने बढ्दो नेकपा एमालेको जनमत चाहे त्यो मधेस होस् चाहे जुनसुकै प्रदेश होस् सबै प्रदेशमा नेकपा एमालेको वरिपरि नै जनमत केन्द्रित छ जनता केन्द्रित छ। त्यसो कारणले गर्दा हामी सचेत भएर हिड्न जरुरी छ। यो अधिवेशनको सफलताको शुभकामना सँगसँगै एउटा विषय तपाईहरुलाई म राख्न चाहन्छु कि
हामी त लड्छौँ। सम्मेलन हुने बेलामा, अधिवेशन हुने बेलामा, कमिटीको बैठक हुने बेलामा नेतृत्वको लागि हामथाप त हामी गर्छौँ। हाम्रो थुप्रै नेताहरू यहाँ पार्टीको पोलिट ब्युरो, पार्टीको केन्द्रीय कमिटी, पार्टीको प्रदेश कमिटी, पार्टीको जिल्ला कमिटीको पदाधिकारी, पार्टीको तपाईँको चाहिने जिल्ला कमिटी, नगर कमिटी, केन्द्रीय निकाय, सबैका नेता कमडाहरू आग्रह गर्न चाहन्छु। हामी पार्टी त्यसै राम्रो बन्दैन, नेकपा एमाले त्यसै राम्रो बन्दैन। आज यो कार्यक्रम मार्फत नेकपा एमाले 70 को 10औं जिल्ला अधिवेशनको खुल्ला सत्रमा हामी उपस्थित अतिथि र पार्टीका सम्पूर्ण सदस्य साथीहरूले दृढ संकल्प गर्न जरुरी छ, एउटा कसम खान जरुरी छ। नेता हुने आफ्नै वडा नेकपा एमालेको पक्षमा निर्वाचन गर्न नसक्ने, नेता हुने आफ्नै पालिका नेकपा एमालेको पक्षमा निर्वाचित गराउन नसक्ने। त्यसो भएको कारणले गर्दा पार्टी कसरी मजबुत हुन्छ? हामी दृढ संकल्पित हौं, हामी कृत संकल्पित हौं। हामी आजबाट एउटा कसम खाऊ, हामी नेकपा एमालेको यो विशाल तपाईको कार्यकर्तालाई एउटा सन्देश दिउँ, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो वडा आफै जिताऊ। आफ्नो वडा आफै जितायो भने आफ्नो पालिका पनि जित्छ, आफ्नो प्रदेश पनि जित्छ, आफ्नो प्रतिनिधि सभा पनि जित्छ। फेरि पनि यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूलाई प्रमुख अतिथि यो सम्मेलनको खुल्ला सत्रमा उपस्थित सम्पूर्ण पार्टीको जुझारु कमेडहरूमा एउटा संकल्प सहित यो मञ्चबाट बिदा हुन चाहन्छु कि हामी कसम खाऊ, हामी लडेर होइन, हामी एकत्रित भएर, हामी झगडेर होइन, हामी मिलेर, हामी यो अधिवेशनमा पनि नेतृत्व को परिपक्व छ, को कसको नेतृत्वमा भोलिको निर्वाचन हाँक्न सजिलो हुन्छ, यो सबै चिजलाई मध्यनजर गर्दै, हृदय नमन गर्दै, आत्मसात गर्दै आउने यो नेकपा एमाले 70 को 10औं जिल्ला अधिवेशनबाट नेकपा एमालेको शहीदले रंगिएको रातो झण्डा फहराउने खालको उम्मेदवारलाई जिताउने खालको नेतृत्व निर्वाचित होस् भन्ने शुभकामना दिँदै म पूर्णतया यो 10औं जिल्ला अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। कमरेडको जुझारु भाइहरू।